नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म उपाल लुइटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। मन्त्री परिषदका निर्णय गुपचुप राख्ने सरकारको तयारी प्रति गम्भीर आशंका। नागरिकको संविधान प्रदत्त थाहा पाउने अधिकारमा अङ्कुश लाग्ने त्रास। संविधानसँग बाजिएका कानून फागुन 20 भित्र संशोधन या खारेज गरिसक्नुपर्ने दबाब। मन्त्रालयगत रूपमा विवरण संकलन भइरहेको सरकारी जवाब। तराईका विभिन्न जिल्लामा छठको रौनक। छठको दोस्रो दिन आज खरना। आजैबाट तराईवासीको महत्त्वपूर्ण पर्व समा चकेवा पनि सुरु। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम आक्रमण। 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र लालिगा फुटबलको पछिल्लो खेलमा रियल बुटिसद्वारा बार्सिलोना 4-3 गोल अन्तरले पराजित। अङ्क तालिकामा बार्सिलोनाको अग्रता कायम। समाचार अब विस्तारमा। मन्त्री परिषदले गरेका निर्णय बैठक समापन भए लगत्तै सार्वजनिक गर्ने परम्परा विपरीत सरकारले अबदेखि बैठकका निर्णय एक सातापछि मात्रै सार्वजनिक गर्ने तयारी गरेको छ। सामान्य अवस्थाका निर्णय एक सातासम्म गोप्य राख्ने र विशेष महत्त्वका निर्णय भने आवश्यक परे मात्रै सार्वजनिक गर्ने सरकारको तयारीपछि लोकतन्त्र र जवाबदेहिताको प्रश्न उठाउनेहरू झस्किएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। भारत लगायत 3 देशका राजदूत नियुक्तिको निर्णय गरेको मन्त्री परिषदको आइतबारको बैठकले कुनै पनि निर्णय औपचारिक रूपमा सार्वजनिक भएनन्। आइतबारको मन्त्री परिषदको बैठक सकेर निर्णय सुनाउने सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले बैठकबारे औपचारिक रूपमा कुनै जानकारी दिएनन्। बरु समयक्रममा सरकारका सबै निर्णय थाहा पाउने भन्दै बाहिरिए। उनले राजदूत नियुक्तिबारे कुनै जानकारी नदिए पनि अनौपचारिक रूपमा सरकारको निर्णय केही बेरमै सञ्चार माध्यमले सार्वजनिक गरे। त्यसो त वर्तमान सरकारले राजदूत नियुक्तिको निर्णय लुकाएको पहिलो पटक भने होइन। पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको नियुक्तिदेखि नीलकण्ठ उप्रेतीलाई भारतका लागि राजदूत बनाउने प्रारम्भिक निर्णय केही दिनपछि मात्रै सार्वजनिक भएका थिए। सबैतिर सरकारले सूचना लुकाएको विषय आलोचित बनेपछि सरकारले भने व्यवस्थित तरिकाले सूचना प्रवाह गर्न लागेको तर्क गरिरहेको छ। सरकारका निर्णयहरू एक प्रकारले दूरगामी महत्त्वका हुन्छन्, ती सबै जनतासित सुसूचित हुनुपर्ने हुन्छ। तर हामीकोमा चाहिँ के हुन्छ भने हिजोको निर्णय गइहालेको थियो भने जम्मा 2 निर्णय जान्थ्यो। एउटा राजदूतको निर्णय जान्थ्यो, एउटा प्रहरीको बढुवाको जान्थ्यो। बाँकी निर्णयहरू चाहिँ त्यति साह्रो कभरेज नहुने, अनि सरकारले काम गरेन मात्रै भन्ने, अनि सरकारले पनि साँझ अबेर जतिखेर नि बस्न सक्छ मन्त्री परिषदको बैठक, त आवश्यकता अनुसार बस्छ। अब निर्णय नै नसुनाउने कुरा त लोकतन्त्रमा, अथवा निर्णय नै लुकाउने कुरा त डेमोक्रेसीमा सम्भवै छैन। सूचनाको हक हामीसित छँदैछ, जहाँबाट पनि लिन सकिहाल्नुहुन्छ, र सरकारले पनि सूचनाको हकलाई कारण पालना गर्नै पर्छ। त्यसो भएको हुनाले हामी दिन्छौँ, तर त्यसका कतिपय संवेदनशील कुराहरू चाहिँ नदिन पनि सकिन्छ। सबै निर्णय सार्वजनिक गर्नुपर्छ भन्ने छैन। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री बास्कोटाको अनुसार धेरै महत्त्व बोकेका केही निर्णय वर्षौँसम्म गुपचुप राख्न सकिनेछ। संसारका विभिन्न मुलुकमा सरकारका निर्णय सार्वजनिक गर्ने फरक फरक परम्परा रहेको भन्दै नेपाल सरकारले सरकारका निर्णय आवश्यक समयमा मात्रै सार्वजनिक हुने बताएको छ। थाहा पाउने बेलामा सबै सूचना थाहा पाउनुहुनेछ। जस्तो कतिपय कुराहरू त अलिपछि नि थाहा पाउँछ नि। अमेरिकन सरकारको पनि त कति वर्षपछि लेखिरहेको हुन्छ। हुनसक्छ त्यस्ता केही कतिपय राष्ट्रिय संवेदनशील विषयहरू वा कतिपय कुराहरू, तर हामी त्यस दिशातर्फ जान खोजेको होइन क्या। त्यो शङ्काले लङ्का हान्छ भन्छन् क्या, धेरै शङ्का गर्नु राम्रो होइन। यसअघि केपिएलओ नेतृत्वकै सरकारले मन्त्री परिषदको बैठक सकिएकै दिन सरकारले गरेका सबै निर्णय सार्वजनिक हुने परम्परा पछ्याएको थियो। तर सरकार शक्तिशाली बनेपछि नयाँ सुरुवात भन्दै अहिले ओली नेतृत्वकै सरकारले नयाँ अभ्यास पसाल्न खोजेको छ, जसले नागरिकको जान नपाउने अधिकार तथा सरकार पारदर्शी र जवाबदेही बन्नुपर्ने संविधान प्रदत्त अधिकार समेत कुण्ठित गर्न खोजेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। मौलिक अधिकार सम्बन्धी कानुन निर्माण सकिएपछि सरकार संविधानसँग बाझिएका कानुन संशोधन र खारेज गर्ने गृह कार्यमा जुटेको छ। सङ्घीय संसदको पहिलो बैठक बसेको 1 वर्षभित्र त्यस्ता कानुन खारेज र संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाका कारण सरकार दबाबमा परेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालको संविधानको धारा 304 अनुसार संघीय संसदको पहिलो बैठक बसेको एक वर्षभित्र संविधानसँग बाँझिएका कानुनहरू संशोधन भइसक्नुपर्छ। त्यसरी कानुन संशोधन नभए स्वत खारेज हुने संवैधानिक व्यवस्थाका कारण सरकार अहिले त्यसतर्फ केन्द्रित भएको छ। संविधानसँग बाँझिएका कानुन र प्रावधान मन्त्रालयगत रूपमा सङ्कलन भइरहेको र त्यसलाई एकीकृत गरी संशोधन वा खारेज गर्ने सरकारको तयारी छ। अहिले हाम्रो कामको प्राथमिकताका क्षेत्रहरू भनेर तिनवटा क्षेत्रलाई हामीले प्राथमिक क्षेत्रमा राखेका छौँ। एउटा साझा सूचीसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने कुरा, दोस्रो संविधानसँग बाजिएका कानुनहरू निर्माण गर्ने संशोधन गर्ने कुरा, तेस्रो चाहिँ यो टिआरसी बिलसँग सम्बन्धित कुराको पूर्णता बनाएर त्यो समस्यालाई राष्ट्रिय सहमतिका आधारमा त्यसको समाधान गर्ने। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउनु पर्ने बाध्यताका कारण असोज 2 गतेसम्म सरकारको ध्यान त्यसतर्फ केन्द्रित थियो। मौलिक हक सम्बन्धी कानुनपछि अब सरकार सङ्घ र प्रदेश तथा प्रदेश र स्थानीय तह र सङ्घ तथा स्थानीय तहबीचको अधिकार र क्षेत्राधिकार सम्बन्धी कानुन निर्माणमा जुटेको छ। साथै संविधान र सङ्घीय कानुनसँग नबाजी प्रदेश सरकारले कानुन बनाउनु पर्ने भएकाले त्यसतर्फ पनि गृह कार्य थालिएको सरकारले जनाएको छ। प्रदेश स्थानीय तह केन्द्र सरकारसँग उत्पन्न भएका कतिपय व्यावहारिक जटिलताहरूको समाधान गर्ने विषयमा ध्यान दिनुपर्ने विषयहरूको बारेमा पनि हामी अहिले आन्तरिक गृह कार्यमा छौँ र यी सबै विषयको बारेमा तयारी गर्ने र त्यो तयारीले पूर्णता पाएपछि हामी चाहिँ संसदबाट त्यसको विधि प्रक्रियाबाटै समय सीमाभित्र नै समस्याको समाधान गर्ने अथवा कानुनहरू निर्माण गर्ने संशोधन गर्ने यी सबै कुराहरू त्यो कानुनी व्यवस्थाको प्रावधानभित्रै गर्नुपर्छ भन्ने कुराप्रति सचेत भएर मन्त्रालयको तर्फबाट हामी अहिले आन्तरिक गृह कार्यमा छौँ। सङ्घीय संसदको पहिलो बैठक गत फागुन 21 गते बसेको थियो, जसअनुसार संविधानसँग बाँझिएका कानुन फागुन 20 भित्र संशोधन या खारेज गरिसक्नुपर्नेछ। साथै प्रदेश र स्थानीय तहका बाँझिएका कानुन पनि यही अवधिमा संशोधन या खारेज गरिसक्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सेनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। हरेक स्थानीय तहमा अनिवार्य अस्पताल बनाउने सरकारको नीति धादिङबाट कार्यान्वयनमा आएको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित सल्यानटारमा 1500 सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि सरकारको नीति मात्र कार्यान्वयनमा आएको छैन, जनताले गाउँमै उपचार सेवा पनि पाएका छन्। धादिङबाट सृजना लम्सालको रिपोर्ट। धादिङको त्रिपुरा सुन्दरीमा 1500 अस्पताल निर्माण भएसँगै स्थानीय तहहरूमा अनिवार्य अस्पताल भन्ने सरकारी नीतिको कार्यान्वयन सुरु भएको छ। धादिङका स्थानीय तहमा पहिलो पटक निर्माण गरिएको यो अस्पताल सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएपछिको सम्भवतः देशकै पनि पहिलो ठानिएको छ। अस्पताल निर्माण भएसँगै सरकारको नीति तथा कार्यक्रम मात्रै कार्यान्वयनमा आएको छैन, देहातका जनताले आफ्नै ठाउँमा उपचार सेवा समेत पाएका छन्। त्रिपुरा सुन्दरीमा स्थापना गरिएको यो अस्पतालबाट उत्तरी धादिङ र गोर्खाका नागरिकले समेत उपचार सेवा लिन थालेका छन्। आफ्नै ठाउँमा गुणस्तरीय उपचार सेवा पाएपछि सर्वसाधारण हर्षित भएका छन्। अगाडिका दिनहरूमा भिडको अभावले अनि औषधि दिने अनि तुरन्त आफ्नो घर जाने त्यो अवस्थाबाट चाहिँ त्यो अवस्थाबाट चाहिँ मुक्त भएर 15 बेडको हस्पिटल भइसकेपछि यहाँ आउने बिरामीहरू आफ्नो स्वास्थ्य उपचार नहुन्जेलसम्म यही 15 बेडको हस्पिटलमा 15 बेडमा बसेर आफ्नो उपचारहरू गर्नलाई राम्रो। यतापट्टि गनाउने कोठा थियो भने यतापट्टि चाहिँ अब सुविधायुक्त छ, सबैभन्दा पानीको चाहिँ बढी आवश्यकता, अब चाहिँ पानीको चाहिँ आवश्यकता पर्छ, नत्र भने अरू सबै कुरा राम्रै छ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो सब हिल एरिया, कुनै ट्रान्सपोर्टको व्यवस्था छैन, राम्रो बाटोको व्यवस्था छैन। अब यहाँ हस्पिटल भइदियो, कुनै एक्सरे गर्नुको लागि भयो, टाढा जानु परेन, अब डेलिभरीको लागि टाढा जानु परेन, यहाँबाट तपाईँ कुनै गरिब जनता यहाँबाट टारिबिसीबाट उकालो लाएर काठमाडौँ जानु पऱ्यो भने 1.5 लाखको मूल्याङ्कनको कुरो आउँछ, यहाँ भएपछि फ्रीमा गर्न पाए। अस्पताल सञ्चालनमा आएसँगै उपचारका लागि दैनिक 50-70 जनासम्म बिरामीहरू सेवाका लागि आउन थालेका छन्। बिरामीको चाप बढ्दै गएपछि अस्पतालले 2 जना विशेषज्ञ डाक्टर सहित सुविधा सम्पन्न प्रयोगशाला र एक्सरे सहितको प्रसूति सेवा समेत सुरु गरेको छ।
यस अतिरिक्त रेबिज सर्पदंश लगायतका सेवा समेत शुरू गर्ने अस्पतालको तयारी छ। गाउँमै अत्याधुनिक अस्पताल स्थापनापछि जनप्रतिनिधिहरू भने चुनावताका गरेको प्रतिबद्धता पूरा भएको भन्दै जसले नै होडबाजीमा लागेका छन्। अस्पतालको व्यवस्थापनमा सदैव सहयोगी बन्ने समेत उनीहरूले प्रतिबद्धता जनाएका छन्। आवश्यक पूर्वाधारहरू तयार गर्नुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई हामी प्रदेश सरकारसँग, केन्द्र सरकारसँग र हामी स्थानीय सरकारका हिसाबबाट पनि यहाँ हामी प्रचुर मात्रामा स्रोत साधनहरू खर्च गर्ने हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामीसँग भएको भौतिक पूर्वाधार, हामीसँग उपलब्ध दक्ष स्वास्थ्यकर्मी जनशक्ति, त्यस्तै हामीलाई अब थप आवश्यक पर्ने प्रविधि लगायत जनशक्तिलाई मध्यनजर गरिरहँदा अहिले लगभग पिएचसीको अवस्था हामी छिटै नै 1500 अस्पतालमा परिणत हुने अवस्थामा छौँ। अस्पताल भवन नेपाल सरकारको 4 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। अत्याधुनिक अस्पताल स्थापनापछि गाउँमै उपचार सेवा सुरु त भएको छ, तर सरकारी अस्पतालहरूमा साझा समस्याको रूपमा देखिएको विशेषज्ञ चिकित्सकको अभाव र आवश्यक प्रविधिको व्यवस्थापनमा भने चनाखो हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सृजना लम्सालको रिपोर्ट। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले धर्म परिवर्तन गरिबीका कारण बढिरहेको बताउनु भएको छ। काभ्रेको बनेपामा भएको कार्यक्रममा मन्त्री बास्कोटाले धर्म परिवर्तनको जबरजस्ती प्रयास समेत हुने घटनाबाट आफू दुखी बनेको बताउनु भयो। त्यसको मौलिक चरित्र हुन्छ, त्यो कहीँ पनि मिल्दैन। हाम्रो देशको कुरा गर्नुहुन्छ भने पनि हामीसित कति जाति छन्, कति भाषा छन्, कति धर्म छन्, कति संस्कृति छन्, त्यसको एउटा समुच्च र सग्लो रूप नै नेपाल बनेको छ। धार्मिक तथा सांस्कृतिक विविधताभित्र एकता रहेकाले धर्म आफ्नो रोजाइमा मान्न पाउनु पर्नेमा उहाँले जोड दिनुभयो। धर्म र राजनीति दुवैले विकास र समृद्धिका लागि नै काम गर्नुपर्ने मन्त्री बास्कोटाले बताउनु भयो। म्याग्दीको बेनीमा विपद व्यवस्थापन कार्य सञ्चालन केन्द्र स्थापना भएको छ। जिल्ला प्रशासन कार्यालयमा स्थापना भएको केन्द्रको आज गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभयो। पहिरो कटान दुर्घटनाको अवस्थामा सूचना संकलन, विश्लेषण, खोज उद्धार र राहतको कामलाई व्यवस्थित गर्न केन्द्रबाट सहज हुने म्याग्दीका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले जानकारी दिनुभयो। केन्द्रमा जनपद र सशस्त्र प्रहरी तथा प्रशासनबाट 24 घण्टा 1-1 जनशक्ति खटिएका छन्। केन्द्रको उद्घाटनमा गृहमन्त्री थापाले जथाभावी सडक निर्माण मापदण्ड पूरा नगरी भवन बनाउने जस्ता कारणले हुने विपदको जोखिम बढेको बताउनु भयो। मानव सिर्जित विपदबाट हुने मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद व्यवस्थापन नियमावली परिमार्जन गर्न लागि जानकारी दिनुभयो। र महत्त्वपूर्ण भूमिका खेल्नेछ र अहिले यहाँ यो जिल्लाका कतिपय समस्याहरूको बारेमा सरकार अवगत नै छ। विकास निर्माणलाई तीव्रता दिन सरकारले सुरक्षा व्यवस्थालाई सशक्त बनाउन विशेष कार्ययोजना बनाउन लागेको बताउनु भयो। पर्यटन र जलविद्युतको क्षेत्रमा रहेको म्याग्दीको सम्भावनालाई समृद्धिमा रूपान्तरणका लागि सरकार प्रतिबद्ध रहेको मन्त्री थापाको भनाइ थियो। पक्राउ परेका आफ्ना नेताको रिहाईको माग राख्दै नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। आफ्ना नेताको रिहाईको माग राख्दै आन्दोलनको घोषणा गरेको नेपी संघले आज काठमाडौँको प्रदर्शनी मार्गमा प्रधानमन्त्रीको पुतला दहन गरेको हो। काभ्रेको मण्डन देउपुर नगरपालिकाको तपेश्वर उच्च माविका नेपी संघ इकाइ सभापति कृष्ण ढकाललाई प्रधानमन्त्रीको तस्विर बिगारेर फेसबुकमा सेयर गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। त्यसको विरोधमा नेवी संघले प्रधानमन्त्रीको पुतला चलाएको जनाइएको छ। नेवी संघका सभापति नयनसिंह महरले नेता ढकालको रिहाईका लागि आफूहरूले शान्तिपूर्ण धरना र जुलुस गरेको बताउनु भयो। सरकारले यति गर्दा पनि रिहाई नगरे कडा आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। पुतला दहन कार्यक्रमपछि नेवी संघ आबद्ध विद्यार्थीहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै घटनाको विरोधमा काभ्रेमा पनि प्रधानमन्त्री ओलीको पुतला दहन गरिएको थियो भने शैक्षिक संस्था बन्द गराइएका थिए।
नेपाल विद्यार्थी संघभित्रको असन्तुष्ट पक्षले नेविसंघको महाधिवेशन समयमै हुन नसकेको भन्दै आपत्ति जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघका असन्तुष्ट पक्षले आन्तरिक असहमतिका विषयलाई लिएर महाधिवेशन नै नगर्ने षड्यन्त्र भइरहेको आरोप समेत लगाएका छन्। पत्रकार सम्मेलनमा नेविसंघका महामन्त्री कुन्दनराज काफ्लेले फेरि पनि नेतृत्वले टीका लगाएर समिति व्यक्तिलाई पद दिनका लागि महाधिवेशन टार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। उहाँले नेतृत्वले सीमित व्यक्तिको फाइदाका लागि टीका लगाएर दास जन्माउन खोजिए आफूहरूले नमान्ने चेतावनी पनि दिनुभयो। भनेर दुई चिरामा निर्धारण गरेर नेपाल विद्यार्थी संघ चाहिँ खल्तीबाट ल्याउने जुन प्रयोजन छ हामी त्यसको खिलाफमा हो, हामी विधानको पक्षमा हो। पटक पटक तयारी हुँदा पनि नेविसंघको महाधिवेशन हुन सकेको छैन। महाधिवेशन समयमै नभए मङ्सिर 2 गतेदेखि नेविसंघ कानूनी रूपमा स्वत विघटन हुनेछ। त्यसैले पनि काङ्ग्रेस नेतृत्वले सीमित व्यक्तिलाई टीका लगाएर पद दिन खोजेको आरोप काफले समूहको छ। वैदेशिक रोजगारीका लागि कामदार पठाउने राष्ट्रहरूको साझा संस्था कोलम्बो प्रोसेसको 6 बैठक काठमाडौँमा हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर 29 र 30 गते कोलम्बो प्रोसेसको 6 बैठक काठमाडौँमा आयोजना गर्न लागि जानकारी गराएको हो। वैदेशिक रोजगारीमा जानेहरूको छनौटदेखि उनीहरूको क्षमता विकासमा समेत सहकार्य गरेर अघि बढ्ने गरी बैठक आयोजना गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले जानकारी दिनुभयो। विदेशी रोजगारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ, कसरी तपाईँको चाहिँ कस्ट इफेक्टिभ बनाउन सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्ने र एकै खालको पोलिसीहरू गर्न सकिन्छ कि भनेर विचार गर्न सक्ने फोरम हो। यसको चाहिँ अहिले यो मन्त्री स्तरीय बैठक 6 बैठक हो, नेपालको 6 बैठक हो, यो सचिव स्तरीय बैठक 5 हो। पहिलोपल्ट 2003 चाहिँ कोलम्बोमा मुख्यमन्त्री स्तरीय बैठक भएपछि यो स्टाफ सेवा हो, त्यसपछि यसको पनि कन्टिन्युस बैठक भइरहेको छ। कोलम्बो प्रोसेसमा अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, नेपाल, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का, थाइल्याण्ड र भियतनाम सहितका 12 देश संलग्न रहेका छन्। सदस्य राष्ट्रहरूबीच वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्सको उपयोगको विषयमा पनि वृहत छलफल हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। तराईका विभिन्न जिल्लामा छठको रौनक। छठको दोस्रो दिन आज खरना। आजैबाट तराईवासीको महत्त्वपूर्ण पर्व समा चकेवा पनि सुरु। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम आक्रमण, 6 मृत्यु, 20 भन्दा बढी घाइते। र लालिगा फुटबलको पछिल्लो खेलमा रियल बोटिसद्वारा बार्सिलोना 4-3 गोल अन्तरले पराजित। अङ्क तालिकामा बार्सिलोनाको अग्रता कायमै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तराईवासीको महत्त्वपूर्ण पर्व छठले तराईवासीलाई छपक्कै छोएको छ। तराईका विभिन्न जिल्लामा छठको रौनकसँगै बजारमा किनमेल गर्नेको भिड लागेको छ भने पोखरी छकी छकाउ गरी सजाइएका छन्। छठ पर्वको मुख्य दिन भोलि मङ्गलबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइँदैछ। एक रिपोर्ट। तराईवासीले ज्यादै नै महत्त्वका साथ मनाउने महान छठ पर्वको सोमबार दोस्रो दिन खरना गरिएको छ। पर्वको पहिलो दिन आइतबार नहान खान गरी शुद्ध भई व्रत बस्न सुरु गरेका व्रतालुहरूले सोमबार दिनभरि भोकै बसेर बेलुकी दुध र सक्खरमा बनाइएको खिर तथा रोटी खाएर खरना गरेका छन्, जसलाई रसियाब रोटी पनि भनिन्छ। छठको तेस्रो दिन साँझ अस्ताउँदै गरेको सूर्य भगवानलाई अर्घ दिए भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व सम्पन्न हुनेछ। चर्मरोगको नाश तथा पारिवारिक सुख समृद्धिका लागि छठी माताको आराधना गर्दै यो पर्व मनाइन्छ। छठ पर्व यो हो कि आफ्नो शरीरको दुःख पीडाको राम्रो होस्, शुभकामना होस् भनेर यो छठ पर्व मनाइन्छ।
नेपालको तराई क्षेत्र तथा उत्तरी भारतमा मनाइने छठ पर्व धुमधामका साथ मनाइन्छ। निकै कठिन मानिने यो पर्वको चार दिन मध्ये दुई दिन छठ व्रतालुहरूले अन्न पानी नखाई भोकै बसी व्रत गर्दछन्। छठका लागि तराई क्षेत्रको हरेक गाउँमा नदी पोखरी तलाउ लगायतको जलाशयमा छठ पर्वका लागि छठ घाट सजाउने कार्य गरिएको छ। छठलाई हर्षोल्लासका साथ मनाउन बारा पर्सा रौतहट मकवानपुर सर्लाई जनकपुरको विभिन्न स्थान लगायत तराई क्षेत्रको विभिन्न स्थानका पोखरी तथा नदीमा छठ घाट बनाउने र सजाइएको छ। छठी माताको पूजा हर्षोल्लासका साथ मनाउने भएकाले विधि अनुसार पूजा अर्चना गर्न ताल तलैया सरसफाईदेखि सजाउने काम गरिएको छ। बहुत खुसीसे मनाउने सब पर्व के कहे कि सालमे एक बार आवेला तो हमने के बहुत उत्साही मानी सनीमें छठ दौरा ढकना सुपली जोन भी किनेनी सन। कार्तिक महिनामा बढी खर्चमा रङ्गी चङ्गी झकी छकाउ पारेर दुल्ही जस्तै सिगारेर छठी पूजा गरिन्छ। छठ पर्वको अवसरमा यस क्षेत्रको विभिन्न स्थानको बजारहरूमा छठ पूजासँग सम्बन्धित विभिन्न सामग्रीहरू खरिदारी गर्ने छठ व्रतालुहरूको बजारमा घुइचो लागेको छ। छठ पूजाको प्रसादको रूपमा बनाइने ठेकुवा खजुरी रसिया रोटी लगायतको पूजा सामग्री बनाउनका लागि चक्की मिलमा गहुँ पिधाउने कामहरू व्रतालुले गरिरहेका छन्। छठ पर्वलाई विशेष पूजा र आस्थाको पर्वको रूपमा लिने भएकोले तराईमा यो पर्वको विशेष मान्यता रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि प्रदेश दुईको रिपोर्ट। छठ पर्वको मुख्य दिन भोलि मंगलबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइँदैछ। छठ पर्वको दिन काठमाडौँको गुहेश्वरी गहना पोखरी कमल पोखरी लगायतका पोखरी तथा बागमती नखु विष्णुमती लगायतका नदी किनारमा सजावट गरिएको छ। मंगलबार बेलुकी गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पूजा गर्ने कार्यक्रम रहेको छ। विगत केही वर्ष यता काठमाडौँमा पनि छठ धुमधामका साथ मनाउन थालिएको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्दछन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना उपासना र पूजाको यो पर्व आइतबारबाट सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्री मुनिको पत्नी सूर्य अनुसूर्याले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ। मिथिलाञ्चलमा पति र परिवारको दीर्घायुको कामनासहित जारी छठ पर्वको बीच आजबाट भाइको आयुको कामनासहित सामा चखेवा पर्व पनि सुरु भएको छ। भाइको उमेर लामो होस् र कुनै रोग व्यथा नलागोस् भन्ने विश्वासका साथ यो पर्व मनाइन्छ। समा चकेवा पर्व कार्तिक पूर्णिमासम्म सम्पन्न हुनेछ। यस पर्वमा बहिनीहरूले सामा चकेवा चुगला आदिको माटोको विभिन्न प्रतिमा बनाई बाँसको डालामा राखेर साँझको समय एक ठाउँमा जम्मा भई गाउने गर्दछन्। सामा चखेवा पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई दस दिनसम्म चल्ने र पूर्णिमामा एघारौँ दिन माटोको सतभैया चुगला सामा चखेवा लगायत प्रतिमा भाइको हातबाट फुटाई जोतिएको खेत वा वनमा राखी विसर्जन गरिन्छ। स्कन्द पुराणमा समाका बुबा कृष्ण थिए र पतिको नाउँ चारुवर्ग थियो। समाको सम्बन्ध कुनै मुनिसँग भएको भनेर एक व्यक्तिले बुवा कृष्णलाई चुक्ली लगाइदिएका थिए। कृष्ण क्रुद्ध भएर छोरीलाई श्रापद्वारा चरा बनाइदिएका थिए। चारुवक्र पनि पत्नीसँगै रहन चराकै रूपमा आउन वरदान मागेपछि समाका भाइ चकेवाले घोर तपस्या गरेर आफ्नी बहिनी र भेनाजुलाई मानिसको रूपमा फर्काउन सफल भएका थिए। यही मान्यता अनुरूप समा चकेवा पर्व मनाउन थालिएको बताइन्छ। भाइ र बहिनी बीच स्नेह रहिरहोस् भन्ने अभिप्राय रहेको यो पर्व मनाउने गरिन्छ।
नेपाली खेलकुद इतिहासमा निकै लामो योगदान रहेको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला 2072 सालको भूकम्पपछि अझै बन्द अवस्थामा छ। समयमै मर्मत तथा पुननिर्माण नहुँदा यसको असर खेलाडीले भोगिरहेका छन्। सोनी शाहीको रिपोर्ट। नेपाली खेलकुद क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान रहेको मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला अहिले निर्माणाधीन अवस्थामा छ। 2072 सालको विनाशकारी भूकम्पले भत्काएपछि रङ्गशाला अभावकै कारण समग्र खेल क्षेत्र अस्तव्यस्त बन्दा समेत पुननिर्माणमा पर्याप्त चासो दिइएको छैन। आवश्यक तयारीका अतिरिक्त घरेलु तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता लगातार प्रभावित बन्दै आएका छन्। भूकम्पले भत्काएपछि मर्मत तथा पुननिर्माणका लागि खेल सम्बन्ध अधिकारीले 3 वर्षसम्म दबाव दिएपछि अहिले जसो तसो मर्मतको काम थालिएको छ। हाल 60% पूर्वाधार निर्माणको काम सकिएको र बाँकी पूर्वाधार तोकिएको समयमै पूरा हुने निर्माण पक्षको दावी छ। 3 महिनामा उहाँको सक्ने टार्गेट छ होइन। अरू ठेगा भनेको भिआइबीको छानामाथि त्यो रुख राख्ने ठेगा भएको चाहिँ हाम्रो टेन्डर हुँदैछ। त्यो चाहिँ हाम्रो चाहिँ असार मौसम सघाउने लक्ष्य हो। खास लक्ष्य अनुसार काम भइरहेकै छ। यो चाहिँ जुन पहिला ठेगा भएको थियो त्यो लक्ष्य अनुसारै काम भएको छ। 60% भनेको तपाईँको टाइम टेबलमा गइरहेछ। त्यो चाहिँ अब त्यो 3 महिनामा तपाईँको जुन ठेकेदारले काम गरिनु भएको छ त्यो चाहिँ 3 महिना सक्छ नै। हामीलाई अलिकति गाह्रो भनेको तपाईँको त्यो भिआइबी प्यारेपेरको छानाको हो। त्यो छानामा चाहिँ अलिकति हामीलाई गाह्रो छ। क्षतिग्रस्त बनेका रङ्गशालाको भिआइपी प्याराफिट सहित पौडी पोखरी कभर्ड हल खेलाडी छात्रावास लगायतका संरचना अहिले चीन सरकारको सहयोगमा पुननिर्माण थालिएको हो, जसका लागि 19 करोड भन्दा बढी बजेट विनियोजन भएको छ। मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला लामो समयसम्म बन्द हुँदा यसले समग्र खेलकुद क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको खेल सम्बद्ध अधिकारीहरू बताउँछन्। रङ्गशालाको हुने जुन खेलहरू चाहिँ समयमा सञ्चालन हुनेका सकेका छैनन्। त्यसले गर्दाखेरि अलिकति खेलाडीहरू को हौसला चाहिँ गिरेको छ। जति पनि हामी प्रतिस्पर्धा गर्न गइरहेका छौँ त्यो चाहिँ उचित वातावरण दिन सकेको अवस्था चाहिँ छैन। वातावरण भनेको प्र्याक्टिस जुन गर्ने ठाउँ छ त्यो थलो अन्तर्राष्ट्रिय स्तरभन्दा न्यून ढङ्गको छ। त्यसले गर्दाखेरि हाम्रो खेलाडीहरू राम्रो ढङ्गले कम्पिट गर्न सकेका छैनन्। रङ्गशाला मात्रै होइन, अहिले राष्ट्रिय खेलकुद परिषदको प्रशासनिक र भौतिक अवस्था पनि लथालिङ्ग छ। त्यसैको प्रभाव रङ्गशाला पुननिर्माणमा परेको हो। जहाँ नेपालले आयोजना जिम्मा लिएको सन् 2019 मार्चमा हुने 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिताको सफलता र असफलतासँग समेत जोडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। रङ्गशाला निर्माणमा ढिलाइ भइरहेको सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, रङ्गशाला निर्माणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। धेरै समस्या छ नि, खेलाडी खेल्न पाएको छैन होइन। बिहान चाहिँ मर्निङ आउने मान्छेहरू मर्निङ आउट गर्न पाएको छैन। काठमाडौँमा खुल्ला भने कि टुरिस्ट खेल हो कि रङ्गशाला हो, यहाँ त नभने धेरै समस्या छ। गेमहरू केही हुँदैन, रङ्गशाला बन्छ भनेर अब भुइँचालो गएको कति वर्ष भइसक्यो, अहिलेसम्म बनेको छैन। नबनिसकिँदाखेरि हामीले अब बिजनेस व्यापारमा अब हाम्रो ठप्पै नै छ। नहुँदाखेरि त हामीलाई समस्यै हुन्छ। नेपाल सरकारले काम गरेको छु भन्दा पनि समयमा नसिच्याएको कारण चाहिँ अब त्यो हाम्रो थाहा भएको कुरा भएन। तर अब हामी खेलाडीको हिसाबले चाहिँ पहिला हाम्रो राष्ट्रिय टिमको ट्रेनिङ पनि यहीँ हुन्थ्यो, अहिले त्यो हुन पाएको छैन। अहिले हामी 7 वर्षको ट्रेनिङ गर्छौँ र अहिलेसम्म कुनै पनि प्रतियोगिता यहाँभित्र नभएको कारणले गर्दा हामी खेलाडी तथा म यहाँ बाहिर आफ्नै पसल छ मेरो व्यापारको हिसाबले व्यापारलाई पनि असर परिरहेको छ। रङ्गशाला नबनेको कारणले गर्दा विभिन्न हाम्रो यो स्पोर्ट्सको बिजनेसलाई मात्र ह्याम्पर नभएर सम्पूर्ण कुरालाई ह्याम्पर परेको छ। अब अन्तर्राष्ट्रिय हिसाबमा जुन गेमहरू हुन्थ्यो, गेम हुँदाखेरि अब विदेशीहरू आउँथ्यो, पर्यटकहरू आउँथे होइन। अब त्यसमा जुन प्राप्त हुन्थ्यो देशको लागि अर्थतन्त्र भनौँ न विदेशी मुद्रा आर्जन हुन्थ्यो, त्यो पनि बन्द भएको छ। धेरै प्लेयरहरू छन् हाम्रो नेपालमा होइन, तर इन्टरनेसनल एरियामा गएर खेल्नलाई हाम्रो म्याच प्र्याक्टिसहरू गर्ने ठाउँ छैन अहिले। अब इट्स बिन अलरेडी 2 इयर्स अब रङ्गशाला बनिरहेको छ तर कम्प्लिट भइसकेको छैन, प्र्याक्टिस गर्न पाएको छैन होइन। अब त्यसले गर्दाखेरि अब हाम्रो म्याचहरूमा ह्याम्पर परिरहेको छ। यो रङ्गशाला नबन्दाको अवस्थामा खेलाडीलाई धेरै मर्का परिरहेको छ। यहाँको भौतिक संरचनाहरू बनिरहेको छैन, पुननिर्माण निर्माणकै क्रममा छन्। 7 वटामा पनि त्यस्तो निर्माण भइरहेछ र यहाँ पनि निर्माण भइरहेछ। यहाँ खेलाडीको जुन चहल पहल थियो त्यो चहल पहलमा अलि मौनता छाएको छ। प्रतियोगिताहरू पनि कम देखेको हुनाले अलि मर्कै परेको छ भन्नु पर्यो। यस जनबोलीका प्रायोजक
हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सुनसरी मोरङ औद्योगिक करिडोर अन्तर्गत सुनसरीको दोहवी नगरपालिका दुईमा रहेको प्रिमियर स्टिल प्राली तत्काल बन्द गर्न स्थानीयले सरकारसँग माग गरेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत उद्योग सञ्चालन गरेको भन्दै स्थानीयले तत्काल बन्द गर्न माग गरेका हुन्। स्थानीयले तत्काल सञ्चालन बन्द गरी वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने माग गरेका हुन्। सोमबार सिंहदरबारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज भणि पोखरेललाई 11 बजे मागसहितको ज्ञापनपत्र बुझाउँदै दुहबीका नागरिक अगुवा किशोर विश्वासले स्थानीयले सरकारबाट ती उद्योग सञ्चालनको स्वीकृति गोप्य र दबाबका आधारमा प्रक्रिया नपुर्याइलिएको आरोप लगाउनुभयो। औद्योगिकरणको नाममा, उदारवादको नाममा, पुँजीवादको नाममा वातावरणसँग, जनजीविकासँग र जलवायुसँग खेलवाड गर्नु हुँदैन, त्यो न्यूनीकरण हुनुपर्दछ, मूल्याङ्कन हुनुपर्दछ। ज्ञापनपत्र बुझ्दै मन्त्री पोखरेलले मन्त्रालयको बैठकमा यो विषयलाई राख्ने भन्दै यस विषयमा प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्ने विश्वास दिलाउनु भयो। संयोजन के गर्नुपर्दछ, प्रदेश र स्थानीय सरकारसँग पनि यो विषयमा संयोजन गर्नुपर्छ। प्रिमियर स्टिल औद्योगिक घरनाका पुनित राठी र सौरभ सारडाले सञ्चालनमा ल्याउनु भएको हो। 1,45 करोडको लगानीमा प्रिमियर स्टिल उद्योग नेपालकै दोस्रो ठुलो स्टिल उद्योगको रूपमा सञ्चालनमा आएको हो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम आक्रमण, 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र लालिगा फुटबलको पछिल्लो खेलमा रियल बोटिसद्वारा बार्सिलोना 4-3 गोल अन्तरले पराजित, अङ्कतालिकामा बार्सिलोनाको अग्रता कायम। आयातमुखी नेपाली बजार र कम निर्यातका कारण नेपालको व्यापार खाता हरेक वर्ष चुलिँदै गएको छ। देशमा राजनीतिक स्थिरतासँगै सङ्घीयता कार्यान्वयनमा आए पनि आर्थिक समृद्धिको नारा अघि सारेको सरकारका निम्ति बढ्दो व्यापार खाता चुनौती बनेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको वैदेशिक व्यापार घाटा दैनिक 3,88 करोड रुपियाँ पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनाको असोजसम्ममा 3,50 अर्ब रुपियाँको व्यापार घाटा भएको छ। पहिलो 3 महिनाको तथ्याङ्क अनुसार मुलुकमा 3,97,33 करोड रुपियाँको वैदेशिक व्यापार भएको छ, जसमा 3,73,58 करोड रुपियाँको आयात भएको छ भने 23,74,50,00,000 निर्यात भएको छ। सरकारी तथ्याङ्क अनुसार 3 महिनामा आयात 43.57% बढेको छ। गत वर्षको सोही अवधिमा 2,60 करोड आयात भएकोमा यो वर्ष 3,73,58 करोड पुगेको हो। यो आर्थिक वर्ष 75-76 को पहिलो 3 महिनाको तथ्याङ्क पनि सन्तोषजनक छैन, जसमा 373,58 करोडको आयात भएको छ भने जम्मा 23,74 करोडको निर्यात भएको छ, र यो आर्थिक वर्षमा 349,84 करोड रुपियाँको व्यापार घाटा भएको छ। यसो निरन्तर रूपमा व्यापार घाटा बढ्दै गइरहेको छ, र यसको कारणमा के हो भने मूलत स्वदेशी उत्पादन नबढ्नु र देशमा उपलब्ध भएको रकम उपभोगमा खर्च हुनु, उपभोग्य वस्तुमा खर्च हुनु नै यसको प्रमुख कारण हो। नेपालमा दैनिक 4,14 करोड रुपियाँ बराबरका सामान आयात गर्दा नेपालबाट 26,37,00,000 रुपियाँ बराबरका सामान निर्यात भएको छ। अझ सरल भाषामा विश्लेषण गर्ने हो भने नेपालले 13 रुपियाँको सामान आयात गर्दा 1 रुपियाँको सामान निर्यात गरिरहेको छ। तथ्याङ्क अनुसार 3 महिनामा 16% निर्यात बढेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 20,45,00,000 रुपियाँ बराबरको सामान निर्यात भएकोमा यो वर्ष 23,74 करोड पुगेको छ। नेपालबाट निर्यात हुने सामान केही पढे पनि आयातको दर अत्याधिक बढ्दा व्यापार घाटा उच्च बिन्दुमा पुगेको हो।
मुलुकको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारतसँग छ। भारतबाट 2,36,00,000,000 बराबरको आयात हुँदा 13,16,00,000,000 रुपियाँको मात्र निर्यात भएको छ। भारतसँग मात्रै 3 महिनाको अवधिमा 2,22,95,00,000,000,000 रुपियाँको व्यापार घाटा भएको छ। त्यसै गरी चिनसँगको व्यापार घाटा 52,55,00,000,000 पुगेको छ। 3 महिनामा चिनबाट 53,11,00,000,000 बराबरको सामान आयात र 56,40,00,000,000 निर्यात भएको तथ्याङ्क छ। असन्तुलित व्यापारका हिसाबले 3 महिनामा भारत, चीन, फ्रान्स, जर्मनी, बेलायत, अमेरिका, युए लगायतका देशसँगको व्यापार घाटा बढेको छ। आयातको अवस्था हेर्दा सबैभन्दा बढी भारतबाट 63.2% छ भने चीनबाट 14.2% आयात भएको छ। बाँकी देशबाट 16.6% आयात भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा काठमाडौँ। अब पालो खेल समाचारको यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदका निर्णय गुपचुप राख्ने सरकारको तयारी प्रति गम्भीर आशंका। नागरिकको संविधान प्रदत्त थाहा पाउने अधिकारमा अंकुश लाग्ने त्रास। संविधानसँग बाजिएका कानून फागुन 20 भित्र संशोधन या खारेज गरिसक्नुपर्ने दबाव। मन्त्रालयगत रूपमा विवरण संकलन भइरहेको सरकारी जवाब। तराईका विभिन्न जिल्लामा छठको रौनक। छठको दोस्रो दिन आज खरना। आजैबाट तराईवासीको महत्त्वपूर्ण पर्व समा चकेवा पनि सुरु। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती बम आक्रमण। 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। र लालिगा फुटबलको पछिल्लो खेलमा रियल बोटिसद्वारा बार्सिलोना 4-3 गोल अन्तरले पराजित। अङ्क तालिकामा बार्सिलोनाको अग्रता कायम। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalmा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। नमस्कार।